सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग। यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, यति बेला नेपालमा सुरुङ मार्गको खूब चर्चा छ। हेटौडाबाट काठमाडौँ जोड्ने हेटौडा काठमाडौँ सुरुङ मार्गले धेरै चर्चा पायो। नेपालमा गएको एक दशकदेखि विभिन्न ठाउँमा सुरुङ मार्ग बनाउने चर्चा चले पनि हालसम्म काठमाडौँसम्मको यात्रालाई सहज बनाउन नागढुङ्गामा मात्र सुरुङ मार्गको काम सुरु भएको छ। तर नेपालमा सुरुङ मार्गको स्थापना भने धेरै पहिला नै भएको थियो। नेपालमा सुरुङ मार्गको सुरुवात विक्रम सम्वत 1974-75 तिर भएको पाइन्छ। 1974-75 तिर सिभिल इन्जिनियर डिल्लीजङ थापाले अम्लेखगञ्ज भीमफेदी सुरुङको डिजाइन गरेका थिए। आज हामी नेपालकै पहिलो सुरुङ मार्ग अम्लेखगञ्ज भीमफेदी सुरुङ मार्गको बारेमा देखाउँदैछौँ। हो, 1974-75 साल ताका मानव श्रम लगाएर सुरुङ खन्ने कुरा कति पेचिलो थियो होला, कल्पना गर्न सकिन्छ। सुरुङ खन्ने प्रविधि उपकरण के कस्ता उपलब्ध थिए होलान्। तर इन्जिनियर थापाले त्यही तेस्रो चुनौती रोजे। उनै थापाको दक्षिण एसियाकै पहिलो मानव निर्मित सवारी साधन गुड्ने जीर्ण मकवानपुरको चुरियामा स्थित चुरिया सुरुङमा मङ्गलबार शालिग अनावरण गरिएको छ। एक रिपोर्ट। राणा शासकको आग्रहमा स्विस सरकारले पठाएको अगुवा टोलीको सदस्यका रूपमा सन् 1950 मा पहिलो पटक नेपाल आएका थिए भूगर्भविद डाक्टर टोनी हेगन। उनले करिब एक दशक यहाँका विभिन्न ठाउँ पैदल चाहे। त्यही यात्रापछि हेगनले सन् 1961 मा सचित्र पुस्तक नेपाल द किङडम इन द हिमालय प्रकाशन गरी नेपाललाई विश्वमा परिचित गराए। उनले सो पुस्तकमा नेपालको पहिलो सुरुङ अर्थात् चुरिया पहाड मुनिको सुरुङबारे चर्चा गरेका छन्। यात्राका क्रममा सुरुङ देखेर उनी चकित परेछन्। यी नेपाल प्रेमी भूगर्भविदले उक्त सुरुङलाई 8औं आश्चर्य भनेको हेटौडाको चुरियामाई मन्दिर तथा सुरुङ संरक्षण व्यवस्थापन समितिद्वारा प्रकाशित पर्चामा उल्लेख छ। अम्लेखगञ्ज भीमफेदी सडक निर्माणको क्रममा बनाइएको चुरेको मानव निर्मित सुरुङ हाल भग्नावशेष अवस्थामा छ। यो सुरुङ सडक नेपालका पहिलो स्नातक सिभिल इन्जिनियर डिल्लीजङ थापाले विक्रम सम्वत 1974-75 तिर डिजाइन गरेका हुन्। विक्रम सम्वत 1974-75 साल ताका मानव श्रम लगाएर सुरुङ खन्ने कुरा कति पेचिलो थियो होला, कल्पना गर्न सकिन्छ। सुरुङ खन्ने प्रविधि उपकरण के कस्ता उपलब्ध थिए होलान्। तर इन्जिनियर थापाले त्यही तेस्रो चुनौती रोजे। उनै थापाको दक्षिण एसियाकै पहिलो मानव निर्मित सवारी साधन गुड्ने जीर्ण मकवानपुरको चुरियामा स्थित चुरिया सुरुङ मार्गमा मङ्गलबार शालिग अनावरण गरिएको छ। हेटौडा 15 मा चुरियामाई मन्दिर र भग्नावशेष सुरुङ छ। देशमा थुप्रै राजनैतिक परिवर्तन भए पनि हालसम्म सवारी गुड्ने सुरुङ निर्माण हुन नसकेको अवस्थामा चुरिया सुरुङ भने 104 वर्ष अगाडि नै निर्माण भइसकेको थियो। मकवानपुर र बाराको सिमानामा पर्ने चुरियामाई मन्दिरसँगैको सुरुङ दक्षिण एसियाकै पहिलो भएको विश्वविख्यात भूगर्भविद टोनी हेगनले आफ्नो पुस्तकमा उल्लेख गरेका छन्। 9 फिट चौडा, 10 फिट उचाइ र 785 मिटर लामो सुरुङ निर्माणकर्ता इन्जिनियर थापाको अर्धकतको शालिग हेटौडा उपमहानगरपालिकाले निर्माण गरेको हो। हेटौडाका नगर प्रमुख हरिबहादुर महतले थापाको शालिग अनावरण गरेका छन्। थापाकी नातिनी चन्द्र थापा राणाले शालिगमा माल्यार्पण गरेकी छन्। इन्जिनियर थापाको शालिग अनावरणमा उनको उपलब्ध परिवार कार्यक्रममा सहभागी थिए। इतिहास मर्नुहुन्न, इतिहासलाई जोगाइराख्नुपर्छ। त्यही सोचका आधारमा हामीले यो आज कार्यक्रम यो शालिग अनावरण कार्यक्रम गऱ्यौँ र यसको बारेमा मलाई चन्द्र भोजुबाट विस्तृत जानकारी हामीले प्राप्त गरिसकेका छौँ। म त्यो जान्न चाहन्न र यति हो कि हामीले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि इतिहासले मर्न दिनुहुन्न।
यसै गरेर यो मात्र होइन हामीले पनि हेटौँडा जसले हेटौँडालाई मात्र होइन नेपाललाई चिनाउने पनि काम गर्नु उहाँको पनि हामी लगभग बार चाहिँ खोलेर हेटौँडामा क्रिस्चियन क्षेत्रमा हामीले कार्यक्रम अगाडि बढायो होइन लगभग 50% कामै सिधिसक्यो यसलाई पनि पूर्णता दिएर मात्रै गर्ने यो अनावरण गर्ने कार्यक्रम थियो चन्द्र भाउजू र उहाँको परिवारको यहाँ अब यति ऐतिहासिक कुरो हामीले सुरु गऱ्यौँ यो सूर्यलाई के गर्न पर्छ कस्तो रूप दिने हो यो सबैबाट सल्लाहको अपेक्षा म चाहिँ चाहन्छु र आगामी यो असारको बजेटमा जति पैसा लाग्छ म त्यो पैसा छुट्याइने प्रतिबद्धता जारी गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। इन्जिनियर थापाले अम्लेखगञ्जदेखि भीमफेदीसम्म सडकको पनि डिजाइन गरेका थिए। उक्त सडकमा पर्ने सूर्य सुरुङ खन्नुपर्ने वा बक्स कटिङ भएपछि उपकरण नभएकाले मानिसद्वारा सुरुङ खनिएको थियो। सूर्यमाई मन्दिर पनि इन्जिनियर थापाले नै बनाएका हुन्। टोनी हेगनले भारत हुँदै नेपालको भ्रमण गर्ने क्रममा उक्त सुरुङबाट गाडी उडाएर भीमफेदी पुर्याएका थिए। भीमफेदीबाट उनको गाडी पनि बोकेर काठमाडौँ लगिएको थियो। सुरुङ मार्ग हुँदै चल्ने गाडीले भीमफेदीसम्म सामान ल्याउँथे। काठमाडौँसम्म पुग्ने सडक नभएकाले त्यहाँबाट भरिया लगाएर काठमाडौँसम्म सामान पुर्याइन्थ्यो। काठमाडौँमा चल्ने राणाका गाडी पनि भीमफेदीसम्म यही सुरुङ मार्ग छिचुल्दै पुग्थे। तर प्रजातन्त्र पुनर्स्थापना भएपछि त्रिभुवन राजपथ बन्यो। त्यसै क्रममा यो सुरुङ मार्गको बीच खण्डमा विस्फोट गराएर भत्काइयो र त्यसैमाथि सडक बनाइयो। सडक छेउमा देखिएका सुरुङका मुखहरू थुनिए। तर मन्दिर नजिकैको सुरुङ मार्गको केही भाग भने अझै सग्लो अवस्थामा नै छ। सडक पारीको अर्को भागलाई भने कङ्क्रिटको घर बनाएर बन्द गरिएको छ। इन्जिनियर थापाले आफ्नो कार्यकालमा देशका 12वटा महत्त्वपूर्ण संरचनालाई आकार दिएका छन्। हेटौडा काठमाडौँ रोपवे, 1990 सालको भूकम्पपछि भत्किएको धरहरा र घण्टाघरको पुनर्निर्माण, काठमाडौँमा रहेको राणाहरूको दरबार, नेपालको प्रथम रेलवे जनकपुर जयनगर पनि उनै थापाले डिजाइन गरेको बताइएको छ। दर्शकवृन्द, हेटौडा काठमाडौँ रोपवे, 1990 सालको भूकम्पपछि भत्किएको धरहरा र घण्टाघरको पुनर्निर्माण, काठमाडौँमा रहेका राणाहरूको दरबार, नेपालको प्रथम रेलवे जनकपुर जयनगरको पनि उनै थापाले डिजाइन गरेका हुन्। दर्शकवृन्द, हामीले गत फागुन 11 गते नेसनल गोल्ड टेलिभिजन मार्फत हेटौडा उपमहानगरपालिकाभित्र नगरको मुहार्नेको रूप हुने गरी बिजुलीका पोलमा असरल्ल देखिएका तारको विषयमा रिपोर्ट प्रसारण गरेका थियौँ। हामीले केवल रिपोर्टका लागि रिपोर्ट मात्र बनाएनौँ। असरल तारको व्यवस्थापनमा किन ध्यान नदिएको भन्दै सरकारवालाहरूलाई प्रश्न गऱ्यौँ। तारको व्यवस्थापनमा किन ध्यान नदिएको भन्दै सेवा प्रदायक संस्थालाई सोध्यौँ। अन्ततः हेटौडा उपमहानगरपालिका र सेवा प्रदायक सङ्घ संस्थाको उपस्थितिमा आजबाट हेटौडाको सहरको बिजुलीका पोलमा सरल देखिएका तारको व्यवस्थापन थालिएको छ। हेरौँ एक रिपोर्ट। हामीले यही फागुन 11 र 15 गते नेसनल गोल्ड टेलिभिजन मार्फत इन्टरनेट केबल र टेलिफोनको तारले हेटौडाको बजारलाई कुरूप बनाउँदै गरेको विषयलाई कार्यक्रममा प्रस्तुत गरेका थियौँ। कार्यक्रममा हेटौडा बजारको सडक आसपासको बिजुलीका पोलमा माकुराको जालो झै फिजिएको तारलाई व्यवस्थापन गर्न सेवा प्रदायक संस्थासँग हेटौडा उपमहानगरपालिकाले बारम्बार ताकेता गर्दा पनि संस्थाहरूले अटेर गरिरहेको विषयलाई उठान गरेका थियौँ। त्यही कार्यक्रम र रिपोर्टको प्रभावस्वरूप आज अर्थात् फागुन 25 गतेबाट हेटौडा बजारका सडक आसपासका पोलमा रहेका माकुराको जालो झैँ देखिने इन्टरनेट केबल र टेलिफोनका तारलाई व्यवस्थित बनाउन सुरु गरिएको छ। मङ्गलबार मकवानपुरमा सेवा दिँदै आएका सम्पूर्ण इन्टरनेट केबल र टेलिफोन लगायत सेवा प्रदायक संस्थाका प्रतिनिधिहरू र हेटौडा उपमहानगरपालिकाका प्रमुख हरिबहादुर महतको उपस्थितिमा हेटौडा उपमहानगरपालिका 2 मा रहेको बागमती प्रदेशको मुख्यमन्त्री निवास अगाडिबाट अव्यवस्थित तार व्यवस्थापनको कार्य सुरुवात भएको छ। हेर्नुहोस्, यसरी हुँदैछ बिजुलीका पोलमा गुजुल्टो पारिएको र भुइँसम्म लत्रिएका तारको व्यवस्थापन।
सेवा प्रदायक सङ्घ संस्था र हेटौडा उपमहानगरपालिकाको सहकार्यमा तारलाई व्यवस्थित गर्न सुरु गरेको र आर्थिक सहयोग हेटौडा उपमहानगरपालिकाले गरेको हेटौडा उपमहानगरपालिकाका प्रमुख हरिबहादुर महतले बताउनु भएको छ। यो हामीले बजारमा चाहिँ प्रत्येक पोलमा यो विभिन्न सङ्घ संस्थाहरूले चाहिँ त्यो जुन नेट लगायतका चाहिँ टेलिफोन अफिसदेखि लिएर विभिन्न चाहिँ यो सङ्घ संस्थाहरूले चाहिँ गुजुल्टाएर राखेको तार छ, त्यो तारको कारणले र त्यो तार काट्दिने र भुइँमा लत्रिने त्यो धेरै कारणले गर्दाखेरि दुर्घटना बढेर गयो। त्यो दुर्घटना पनि बढ्यो र साथै त्यो कुरूपता पनि देखियो। त्यो नहोस् भन्ने दुर्घटनाबाट पनि सर्वसाधारण जोगियो र साथै त्यो कुरूपताबाट चाहिँ सुन्दरतामा रूपान्तरित होस् भन्ने कारणले अहिले सबै संस्थाहरू र हेटौडा महानगरपालिकाको सहकार्यमा त्यो तारहरू हटाउने र त्यसलाई व्यवस्थित गर्ने कार्य गरेका छौँ, जसमा चाहिँ आर्थिकको पाटो हेटौडा महानगरपालिकाले चाहिँ बिहोर्ने पनि प्रतिबद्धता जाहेर गरेका छौँ। फागुन 11 र 15 गतिको कार्यक्रममा सरकारवाला निकायलाई जिम्मेवारी बोध गराउन यसरी गरेका थियौँ खबरदारी, यो पनि हेर्नुहोस्। सुन्दर नगरी भनेर चिनिन्छ बागमती प्रदेशको राजधानी हेटौडा। तर हेटौडाको सडक छेउका पोलमा माकुराको जालो जस्तै जेलिएका तार र पोलले थामी नसक्नुसम्मको तारको गुजुल्टोका कारण सुन्दर हेटौडा अब कुरूप हेटौडाको रूपमा चिनिन धेरै बेर लाग्दैन। इन्टरनेट, टेलिफोन र केबल सेवा प्रदायक संस्थाहरूले तार विस्तारमा गरेका लापरवाहीका केही प्रतिनिधिमूलक दृश्यहरू हेर्नुहोस्। सडक छेउको बिजुलीको पोलमा जेलिएका तारलाई निहालेर हेर्ने हो भने मनै विरक्तिएर आउँछ। हेटौडाको मुख्य सडक होस् या भित्री सडक, जताततै सडक छेउमा रहेका पोलहरूमा सबैभन्दा धेरै इन्टरनेटका तारहरूले पोल नै नदेखिने गरी जेलिएका छन्। सुन्दर नगर हेटौडालाई आफूले टाँगेको तारले कुरूप बनाइरहेको देख्दा सेवा प्रदायक संस्था भनाउँदाहरूलाई लाज लाग्नुपर्ने होइन र? सडक छेउमा तारहरू भुइँसम्म लत्रिएका छन्। ठूलो सवारी साधन आउँदा अल्झने अनि चुडिने गरी सडकमाथि झुन्डिएका छन्। हरेक पोलमा बिग्रिएका र चुडिएका तारहरू भुइँसम्म छन्। बेला बेलामा तारमा आगो लागिरहेको हुन्छ। आकाशमा हेर्दा निलो आकाश होइन, तारै तारको जालो देखिन्छ। पोलको फेददेखि टुप्पोसम्म तार गुजुल्टो पारेर झुन्ड्याइएको छ। केही गरी विद्युत लाइनमा खराबी आएमा मर्मत गर्नका लागि पोलमा भर्याङ हाल्ने ठाउँ समेत छैन। पोल हो कि बोर्लाको लहरा बेरिएको ठुटो हो, छुट्याउने गाह्रो हुन्छ। मकवानपुर उद्योग वाणिज्य सङ्घको दायाँ बायाँ रहेका दुईवटा पोलले तारको भारी थामी नसक्नु भएर दुईवटै पोलमा अर्को पोल टेको लगाएर अड्याइएको छ। फेद कुइएको पोल जोडी जोडी समेत पोल अड्याइएको छ। सडक छेउमा अशोकको बोटमा भित्रभित्र जेलिएको छ तारहरू, जसका कारण सहर त कुरूप छँदैछ, ठूलो दुर्घटनाको जोखिम पनि उत्तिकै छ। तर सम्बन्धित निकायको ध्यान भनी अझै गएको छैन। हेटौडा बजारको सडक आसपासको बिजुलीको पोलमा रहेका तारहरू व्यवस्थित गर्न हेटौडा उपमहानगरपालिकाले
सेवा प्रदायक संस्थाका प्रतिनिधि सहितको बैठक बोलाएर छलफल तथा पत्रचार समेत गरेको थियो। बैठकमा चाँडै तार व्यवस्थापन गर्छु भनेर सहमति जनाएका सेवा प्रदायक संस्थाहरूले नगरपालिकाको आग्रहलाई व्यवस्था गर्दै आएका छन्। हेर्नुहोस् हेटौडा उपमहानगरपालिकाले पठाएको पत्रको बेहोरा। हेटौडा उपमहानगरपालिकाले बजारको तारलाई व्यवस्थित गर्न स्थानीय पत्रिकामा समेत सूचना प्रकाशन गरेको थियो। हेर्नुहोस् स्थानीय पत्रिकामा प्रकाशन गरिएको सूचना यस्तो छ। त्यति मात्र होइन, हेटौडा उपमहानगरपालिकाले हेटौडा बजार क्षेत्रभित्रको फोन, इन्टरनेट तथा केबलका तार व्यवस्थित गर्नका लागि बजारमा माइकिङ समेत गरेको थियो। यस्तो थियो माइकिङ सूचनाको बेहोरा। यो हेर्नुहोस्। हेटौडा उपमहानगरपालिकाले हेटौडाको सुन्दरतालाई बढाउन र कुरूप हुन नदिन बारम्बार ताकेता गर्दा पनि सेवा प्रदायक संस्थाहरूले चुपचाप पेलिरहेका छन्। तारलाई व्यवस्थित गर्नका लागि हेटौडा उपमहानगरपालिकाले सेवा प्रदायक संस्थालाई पठाएको पत्र कुन संस्थाले कहिले बुझी लिएका थिए, यो पनि हेर्नुहोस्। हेटौडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले आफूहरूले बारम्बार विभिन्न माध्यम मार्फत ताकेता गरेको र तार व्यवस्थापनका लागि लाग्ने खर्च समेत आफूहरूले बेहोर्ने बताउनुभयो। अब यो बजारमा यत्र तत्र सर्वत्र चाहिँ त्यो पोलमा चाहिँ छरपष्ट हिसाबले राखेको तारहरू बारेमा जुन जुन संस्थाले गर्नुभएको छ उहाँहरूलाई हामीले पटक पटक यहाँ बोलायौँ। उहाँले यसलाई व्यवस्थित गर्छौँ पनि भनेर कमिटमेन्ट गर्नु, लिखित कमिटमेन्ट गर्नुभएको छ। त्यसको अलावा हामीले पटक पटक मागी पनि गरेका छौँ, तर उहाँहरू अटेर गरेर बस्नु भएको छ। अब यसको लागि चाहिँ फेरि छिटै नै उहाँहरूलाई फेरि लास्ट अन्तिम एकपटक चाहिँ यहाँ उपस्थित गराएर कम्तीमा त्यो खर्च बरु हेटौडा उपमहानगरपालिकाले बिहोर्न तयार छ, तर कम्तीमा यो कुरूपतालाई कसरी सुन्दर बनाउने भन्ने कुरो चाहिँ हाम्रो विषयवस्तु हो। र त्यो मैले हामीले नगरपालिकाले मात्र गराएर हुँदैन, त्यहाँ विभिन्न संस्थाको तारहरू गुज्रिएका छन्। त्यो संस्थाको त प्रतिनिधि त यहाँ आउनु पर्यो। त त्यो प्रतिनिधिहरूलाई यथाशीघ्र यहाँ उपस्थित गराएर त्यसलाई चाहिँ अलि सुन्दर ढङ्गले त्यसलाई व्यवस्थित गर्ने चाहिँ हाम्रो काम हो। त्यो हामी गर्नेछौँ छिट्टै नै। बजारको तारलाई व्यवस्थित गर्न किन आलटाल भनेर प्रश्न गर्दा चाँडै काम हुन्छ भन्दै जवाफ दिएका छन् सेवा प्रदायक संस्थाहरूले। जताततै तारै तार भएपछि ठुलो दुर्घटनाको जोखिम भएको भन्दै हेटौडा बजारको सडक आसपासको बिजोग तारहरू व्यवस्थित गर्न जरुरी भएको स्थानीय जनताको भनाइ छ। प्राधिकरणको दोष हो कि अथवा सरकारको दोष हो कि तार जम्मै कोही पोल ढल्न लागिरहेछ, कोही तार झोलिएर चाहिँ बाटोमा चाहिँ गइरहेछ। त्यो बाटोमा कुन बेला त्यो तार लडेर पोल ढलेर चाहिँ मान्छेहरू चाहिँ दुर्घटना पर्छ भन्ने कुरा केही थाहा हुँदैन। कतिखेर ढल्छ, कतिखेर चाहिँ त्यो दुर्घटना हुन्छ भन्ने कुरा थाहा छैन। सरकारको यसमा चाहिँ बहुत ध्यान जानुपर्छ। प्राधिकरणको ध्यान जानुपर्ने हो कि सरकारको ध्यान जानुपर्ने हो। यो दुईजनाले यो काम नगरी हुँदैन। पोलको के अरे बत्तीहरूको यो तारहरूको चाहिँ लथालिङ्ग भएर एकै ठाउँमा चुरेमाईको पनि त्यहीँ छ, डिसको लाइनको पनि त्यहीँ छ, उसको पनि त्यहीँ छ। जम्मा पोलमा हेर्ने हो भने तारै तार जेलिएर पोल नदेखिने भइरहेको छ। यसको व्यवस्था गर्नु पर्यो। प्राधिकरणले गर्ने हो कि नगरपालिकाले गर्ने हो कि माथि केन्द्रबाट गर्ने हो कि यो चाहिँ नगरी भएको छैन। यो गरेन भने कहाँ कहाँ कति दुर्घटना निम्ट्याउने हो त्यो प्राधिकरण जान्दछ, अरू हामी जान्दैनौँ। अब हेर्दै त बिहालै छ। हजुर हामी सबैजना भएर नै व्यवस्थित रूपमा राम्रोसित गर्नुपर्ने देखिरहेको छ। यसले चाहिँ सम्पूर्ण
जनताहरूमा चाहिँ असर होइन इन्डाइरेक्ट इन्डाइरेक्टमा असर चाहिँ परेको छ। अब यसको लागि चाहिँ संविधानले चाहिँ केही पहल गर्नुपर्ने देखिन्छ होइन। यसलेबाट चाहिँ आगो लागि हुने होइन, विद्युत लाइनहरू सर्ट हुने, पोलहरूमा चाहिँ त्यस्तो खालको समस्याहरू देखिरहेको छ होइन। अस्ति पनि यस्तै घटना देखियो। यो विषयमा चाहिँ यसले चाहिँ धेरै नै होइन असर गरेको छ। यसले चाहिँ एउटा बजारको पनि स्वभाव एउटा होइन सुन्दरता यसले चाहिँ मा चाहिँ एउटा असर गरेको छ यसले होइन, यही कुरा हो। एडीएसएस अप्टिकल फाइबर सेवा प्रदायक संस्थाहरूले नेपाल विद्युत प्राधिकरणको टावर र पोलहरूमा प्रयोग गरे बापत एडीएसएस अप्टिकल केबल सेवा सञ्चालन निर्देशिका 2073 मा भएको व्यवस्था बमोजिम प्राधिकरणमा सम्झौता गरेर स्वीकृति लिए पश्चात तोकिएको शुल्क तिरेर पोल प्रयोग गर्नुपर्ने हुन्छ। नेपाल विद्युत प्राधिकरण हेटौडा वितरण केन्द्रले सम्झौता गर्न र स्वीकृति लिन स्थानीय पत्रिकामा सूचना समेत प्रकाशन गरेको थियो। हेर्नुहोस्, नेपाल विद्युत प्राधिकरण हेटौडा वितरण केन्द्रले प्रकाशन गरेको यो सूचना। नेपाल विद्युत प्राधिकरणसँग सम्झौता गरेको सेवा प्रदायक संस्थाहरूले वार्षिक शुल्क तिर्नुपर्ने हुन्छ। तर सेवा प्रदायक संस्थाहरू रकम नतिरेर आनन्दले बसिरहेका छन्। हेटौडाका सेवा प्रदायक कुन संस्थाले कहिले सम्झौता गरेको, सम्झौता अवधि कति, कुन आर्थिक वर्षमा कति रकम भुक्तानी गरे, यो हेर्नुहोस्। नाम एनसेल प्राली, सम्झौता मिति 2076 असार 4 गते, सम्झौता अवधि 10 वर्ष, भुक्तानी गरेको रकम आर्थिक वर्ष 2076-77 मा 59,325 रुपैयाँ, आर्थिक वर्ष 2077-78 मा 85,902 रुपैयाँ 60 पैसा। यस्तै आर्थिक वर्ष 2073-74, 74-75 र 75-76 मा भुक्तानी नगरेको कुल भुक्तानी रकम 1,45,227 रुपैयाँ 60 पैसा। नाम क्लासिटेक प्राली, सम्झौता मिति 2074 श्रावण 1, सम्झौता अवधि 5 वर्ष, भुक्तानी गरेको रकम आर्थिक वर्ष 2073-74 मा रु 91,200। यस्तै आर्थिक वर्ष 2074-75, 75-76, 76-77, 77-78 मा भुक्तानी नगरेको कुल भुक्तानी रकम 91,200। नाम मकवानपुर सामुदायिक भिजन प्राली, सम्झौता मिति 2074 श्रावण 1 गते, सम्झौता अवधि 5 वर्ष, भुक्तानी गरेको रकम आर्थिक वर्ष 2074-75 मा 1,24,500 रुपैयाँ। यस्तै 2073-74, 75-76, 76-77, 77-78 मा भुक्तानी नगरेको कुल भुक्तानी रकम 1,24,500। नाम ओल्ड लिंक प्राली, सम्झौता मिति 2074 श्रावण 15 गते, सम्झौता अवधि 5 वर्ष, भुक्तानी गरेको रकम आर्थिक वर्ष 2073-74 मा 66,600 रुपैयाँ, आर्थिक वर्ष 74-75 मा 73,200 रुपैयाँ, आर्थिक वर्ष 2075-76, 76-77, 77-78 मा भुक्तानी नगरेको कुल भुक्तानी रकम 1,39,800। नाम मध्यमाञ्चल डिजिटल नेटवर्क प्राली, सम्झौता मिति 2074 श्रावण 1 गते, सम्झौता अवधि 5 वर्ष, भुक्तानी गरेको रकम आर्थिक वर्ष 2073-74 मा 19,200 रुपैयाँ, आर्थिक वर्ष 74-75 मा 21,450 रुपैयाँ। यस्तै 75-76, 76-77, 77-78 मा भुक्तानी नगरेको कुल भुक्तानी रकम 40,650 रुपैयाँ। नाम सुविसु केबल नेटवर्क प्राली, सम्झौता मिति 2074 श्रावण 1 गते, सम्झौता अवधि 5 वर्ष, भुक्तानी गरेको रकम आर्थिक वर्ष 2074-75 मा 66,000 रुपैयाँ, आर्थिक वर्ष 75-76 मा 90,513 रुपैयाँ,
यस्तै आर्थिक वर्ष 73-74, 76-77 र 77-78 भुक्तानी नगरेको कुल भुक्तानी रकम 1,56,513 रुपैयाँ। नाम भायोनेट कम्युनिकेसन प्राली, सम्झौता मिति 2074 माघ 9 गते, सम्झौता अवधि 5 वर्ष, भुक्तानी गरेको रकम आर्थिक वर्ष 2074-75 31,350 रुपैयाँ। यस्तै 73-74, 75-76, 76-77, 77-78 भुक्तानी नगरेको कुल भुक्तानी रकम 31,350 रुपैयाँ। नाम बसामाडी भिजन प्राली, सम्झौता मिति उल्लेख नभएको, सम्झौता अवधि उल्लेख नभएको, भुक्तानी गरेको रकम आर्थिक वर्ष 2073-74, 74-75, 75-76, 76-77, 77-78 कुनै आर्थिक वर्षमा पनि भुक्तानी नगरेको। नाम बस्तीपुर केवल प्राली, सम्झौता मिति 2074 मात्र उल्लेख भएको, सम्झौता अवधि 5 वर्ष, भुक्तानी गरेको रकम आर्थिक वर्ष 73-74, 74-75, 75-76, 76-77, 77-78 कुनै पनि आर्थिक वर्षमा भुक्तानी नगरेको। हेटौडा सहर कुरूप बनाउने, हेटौडाको सडक छेउको तारलाई व्यवस्थित गर्न त्यति धेरै गाह्रो भने पक्कै पनि होइन, तर सम्बन्धित संस्थाहरूको इच्छा शक्ति जरुरी छ। तारलाई व्यवस्थित गर्न पोलमा झुन्ड्याइएको तारको ठुलो मुठोलाई हटाउने, बिग्रेका चुडिएका र प्रयोगमा नआउने तारहरूलाई हटाउने, लत्रिएका तारहरूलाई मिलाएर एकै ठाउँमा राख्ने हो भने पक्कै पनि तारलाई व्यवस्थित गर्न सकिन्छ। हेटौडा उपमहानगरपालिकाले तार व्यवस्थित गर्न लाग्ने खर्च समेत आफूले बेहोर्न तयार भइरहेको अवस्थामा सेवा प्रदायक संस्थाहरू अझै कानमा तेल हालेर बसेर होइन, तार व्यवस्थापनमा जुर्मुर्याउन थालिहाल्नु जरुरी देखिन्छ। हामीले आफ्नो प्रयास गर्दा सम्बन्धित निकायको ध्यान जानु खुसीको कुरा हो। कुरूप हुँदै गएको हेटौडा बजारको सडक आसपासको बिजुलीको पोलमा रहेको अव्यवस्थित तारलाई व्यवस्थापन सुरु गर्नु भनेको हेटौडावासीका लागि खुसीको कुरा हो र हेटौडाको गुमेको सुन्दरतालाई कायम राख्ने राम्रो कदम पनि हो। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।